The Secrets of Life with Subhas Agam. 10 दिनसम्म ध्यान गरिसकेपछि मलाई 10औं दिनमा बाहिर निस्केपछि सबैसँग बोल्न मिल्थ्यो। अनि त्यो दिन उहाँहरूले के साथीहरूले तपाईँको अनुभव कस्तो थियो भनेर सोध्ने क्रममा मैले के भनेको थिएँ भने मेरो जीवनको बाटो आजदेखि परिवर्तन भयो। म अब बौद्ध दर्शनमा भर्ना भएर पढ्छु र यो विषयलाई अध्ययन पनि गर्छु र साधना पनि अगाडि बढाउँछु। ध्यान गरिराख्ने भएको हुनाले यो मेमोरी पावर पनि एकदमै सार्प हुन्थ्यो मेरो, पढेपछि सबै सम्झिने। र त्यो कारणले पनि होला बुद्ध दर्शनको आचार्य तहमा मैले त्यो गोल्ड मेडल नै पाएँ। र त्यसपछि विद्यावारिधि जोइन गरेँ र त्यो 6 वर्ष लगाएर पुरा गरेँ। बुद्धले कसरी यो समाजकै लागि दिनुभएको थियो, तर अहिले इन्डिभिजुअलले मात्रै प्र्याक्टिस गर्ने, तर ऊ आफू एउटा व्यक्ति शान्त आनन्दित भयो भने पुग्यो, यसको लक्ष्य पुरा भयो भने जस्तो भइरहेछ अहिले। यो त सारा समाजलाई नै हामीले के अरे पिसफुल बनाउनलाई विपसना एप्लाई गर्न सकिन्छ भन्ने कुरा मैले एक्सप्लोर गरेको। 4वटा स्मृति प्रस्थान छ: कायानुस्मृति प्रस्थान, वेदनानुस्मृति, चित्तानुस्मृति र धर्मानुस्मृति। यो 4वटा स्टेप छ विपसना ध्यानमा। मुख्य गरी हामीले पहिला शरीरको ह्याबिटलाई ब्रेक गर्छौँ र अर्को चाहिँ चित्तको मनको ह्याबिटलाई पनि ब्रेक गर्छौँ। मनको ह्याबिट के हुन्छ भने कि त विगतका कुरा सम्झिराख्ने कि त भविष्यको प्लानिङ गरिराख्ने। चले बातम चलम चित्तम निश्चलय निश्चलम मतम भन्छ है। त्यो भनेको के हुन्छ भने जति जति श्वाससँग मनलाई कनेक्ट गर्नुहुन्छ तपाईँ त्यति त्यति निश्चल हुँदै जान्छ मन। सप्तबोध्यङ्ग, त्यो 7वटा बोधिका इन्लाइटेनमेन्टका 7वटा लेभल छन्। त्यो 7वटा लेभलको पनि कुरा गर्नुपर्छ। यसमा के छ भनेदेखि यसमा चाहिँ स्टेप बाई स्टेप चरणबद्ध रूपले कसरी माथिसम्म पुग्ने हो त, बोधिसम्म पुग्ने हो त, सम्बोधिसम्म पुग्ने हो त भन्ने त्यो कुरा चाहिँ बुद्धले डिटेलमा बताउनु भएको छ। यत्तिकै डिटेलमा बताएको अरू कुनै पनि ध्यान विधि छैन। भोगश्च मोक्षश्च करस्थ एव। भोग र मोक्ष दुवै हातमै तपाईँलाई अहिले नै चाहिएको छ भने तपाईँले फलो गर्ने भनेको विद्या के हो त? तन्त्र हो। त्यो एउटा शास्त्रले भन्छ है। तर त्यहाँ भोग गर्ने भनेको के हो भनेदेखि त्यो भोगमा आसक्त भएर लिप्त भएर भोग गर्ने भनेको होइन। त्यसप्रति पनि अवेर भएर जागरुक भएर त्यसबाट माथि उठ्ने गरी। The Secrets of Life with Subhas Agam. हजुरले बुद्धिज्म भित्रको ध्यान विधि चर्चामा रहेको बुद्धिज्म भित्रको चाहिँ ध्यान विधि विपसनामा चाहिँ विधावारिधि गर्नुभएको छ, जुन भगवान शिवबाट आएको विधि हो भनिन्छ हैन। अब यो मलाई थाहा छैन है, मैले चाहिँ सुनेको छु कि भगवान शिवबाट नै आएको विधि हो, विज्ञान भैरव तन्त्रमा कतै आएको थियो र त्यही विधि चाहिँ भगवान बुद्धले चाहिँ अझै परिष्कृत रूपमा चाहिँ अगाडि ल्याउनु भयो भनेको सुनेको छु। अब यस प्रति पनि हजुरको विमति के छ त्यो पनि सहित यो ध्यान विधिमा पिएचडी गर्नु, विधावारिधि गर्नु, यसलाई चाहिँ अलिकति इलाबोरेट गरिदिनुहोस्। हजुर, पहिलो कुरा त विपसना विज्ञान भैरव तन्त्रको कुनै सूत्रबाट आयो भन्ने कुरा सत्य होइन। किनभने विज्ञान भैरव तन्त्र धेरै पछि लेखिएको, बुद्ध जन्मेको धेरै पछि लेखिएको। जस भगवान शिवले जुन शिवका पार्वतीलाई जुन ज्ञान दिनुभएको थियो त्यो ज्ञान दिने क्रममा यो विधि पनि दिनुभएको थियो भन्ने सुनेको हो मैले। यो गलत हो त्यसो भए? त्यो कुरा सही होइन। किनभने मैले विपसनामै 6 वर्ष अध्ययन गरेँ। विपसनामा जुन जुन गहिराईको कुरा गरिन्छ त्यो विज्ञान भैरव तन्त्रमा कतै आउँदैन। विज्ञान भैरव तन्त्रमा 112वटा श्लोकहरू छन्, ती धारणाका श्लोक हुन्। धारणा, ध्यान र समाधि। त्यो धारणा चाहिँ पहिलो स्टेप मात्रै हो, त्यसपछि ध्यान हुन्छ, त्यसपछि समाधि हुन्छ। त्यो त पतञ्जलिका अनुसार पनि धारणा चाहिँ प्रिलिमिनरी स्टेट हो, पहिलो चरण हो कि। तर विपसना त त्यसो भए अब यो विपसनामा जाउँ ल, भगवान शिवको कुरालाई एकछिन थाती राख्दिउँ। विपसना भन्ने ध्यान विधिमै तपाईँले पिएचडी गर्न चाहिँ पहिलो यो कसरी रोज्नु भयो त्यो कुरातिर जाउँ त। त्यो कुरा कस्तो भयो भने म 2009मा म जीवनको त्यो मोडमा थिएँ कि म अब कता जाने हो, मेरो बाटो नै अवरुद्ध भएको थियो है। म यति अन्योलमा थिएँ, यति एउटा तनावको अवस्थामा थिएँ। त्यो
किन त्यस्तो भएको थियो भने मैले अङ्ग्रेजी साहित्यमा एमए पुरा गरेर एउटा आइएनजिओमा जागिर गर्थेँ। आइएनजिओबाट राम्रो पैसा त आउँथ्यो, मैले त्यसको सदुपयोग गर्न पनि सकेको थिइनँ र त्यो पैसाले मलाई कुनै शान्ति आनन्द पनि दिएको थिएन। मेरो सङ्गत पनि त्यसै अनुसारका एनजिओ आइएनजिओका कर्मीहरूसँग हुन्थ्यो। उनीहरू चाहिँ सँगै रातमा साँझ परेपछि होटलहरूमा जाने, घुमघाम गर्ने, होइन, अबेरसम्म बस्ने, त्यो बानी लाग्दै गएको थियो। र त्यसपछि मलाई त्यो बेलामा टाउको दुख्ने पनि हल्का हल्का बाहिर पछाडि टाउको दुख्ने पनि सुरु भइसकेको थियो। मैले के सोचिरहेको थिएँ भने एनजिओमा मैले जुन काम गरिरहेको थिएँ त्यो चाहिँ सबैको कल्याण गर्ने खालको काम थिएन। तर मैले अध्यात्मका ग्रन्थहरूमा जुन जे कुरा पढेको थिएँ, अङ्ग्रेजी साहित्यका कविहरूले लेखेका जुन कुराहरू पढेको थिएँ, त्यसले चाहिँ मेरो मनको जुन कोमलता थियो त्यो कुरालाई त्यो मेरो कामले चाहिँ सपोर्ट गरिरहेको थिएन, बल उल्टोमा बिथोलिरहेको थिएँ। र म चाहिँ अब के गर्ने होला, मैले त रोजेको बाटो त होइन यो भनेर म विचलित भइरहेको बेला कुनै साथीले मलाई 3 दिनको विपसना, त्यो चाहिँ एकजना तिब्बतन रिम्पोछेसँग त्यो विपसना आयोजना हुँदैछ, तपाईँ भाग लिन आउनुभयो हुन्छ भनेर उहाँले खबर गर्नुभयो। त्यो चाहिँ लोबुको लामाटारमा 3 दिन छोक्नी रिम्पोछे भन्ने गुरुसँग हामी 3 दिन ध्यान बस्ने क्रममा दिनभरि ध्यान बस्थ्यौँ हामी। 1 घन्टा ध्यान, 1 घन्टा प्रवचन, त्यस्तो हुन्थ्यो। दिनभरि नै हामी हलमा गुरुसँग हुन्थ्यौँ, प्रश्नोत्तर पनि हुन्थ्यो, ध्यान पनि हुन्थ्यो। त्यही क्रममा तेस्रो दिनमा 1-2 सेकेन्डको लागि मेरो माइन्ड ध्यान गरिराखेको बेलामा स्टप भयो, स्थिर भयो, मनमा कुनै विचार थिएन। धेरै लामो समय होइन, केही सेकेन्ड होला है। अनि त्यसपछि त्यो क्षण अपार थियो, बताइ नसक्नु थियो। जब त्यो सेसन सकियो र हामी बाहिर निस्क्यौँ, मैले पहिलाका रुख बिरुवाहरू जुन छेउछाउमा थिए ती रुख बिरुवाहरूमा अलग्गै रङ देखेँ, अलग्गै सौन्दर्य देखेँ। मेरो वरिपरि जो साथीहरू हुनुहुन्थ्यो सँगै ध्यान गर्नेहरू, उनीहरूमा अलग्गै सौन्दर्य देखेँ। उनीहरू मान्छे जस्ता लागिरहेको थिएनन्, देवता जस्ता लागिरहेको थियो मलाई। यो सृष्टि नै यति सुन्दर देखिरहेको थियो, म त चकित भइरहेको थिएँ। म कहाँ आइरहेको छु भन्ने भइरहेको थियो। म त यहाँ पहिलोपल्ट आइरहेको छु, यो त यति सुन्दर रहेछ सबै थोक, मैले यो कुरा किन नोटिस गरिनँ पहिला भन्ने भयो। जस्ट के कारणले त, केही क्षण मेरो मन स्थिर भएको कारणले। ध्यान गर्दा सबभन्दा हामीलाई फाइदा हुने चिज के हो भनेदेखि, एक त विचारहरू पातलिन्छन्, कम हुन्छन्, हामी चाहिँ वर्तमान अवस्थामा रहन सिक्छौँ। दोस्रो कुरा के भनेदेखि चित्तशुद्धि हुन्छ। हाम्रो चित्तमा त राग, द्वेष, मोह जस्ता क्लेशहरू निरन्तर खाँदिएर बसेका छन् र त्यो ध्यानले के गर्छ भने त्यो चित्तलाई ती क्लेशहरूबाट थोरै गर्दै त्यो क्लेशहरूबाट मुक्त गर्छ। त्यो जब त्यो क्लेशहरूबाट मुक्त हुँदै जान्छ, चित्त यति हलुङ्गो हुन्छ, तपाईँलाई चाहिँ हिँडिराखेको बेलामा पनि म तैरिरहेको छु हावामा भन्ने फिल हुन्छ। किनभने तपाईँको मनमा कुनै भारी छैन, कि हलुकापन छ। हो त्यो कुरा फिलिङ भयो त्यो मलाई है, त्यो क्षणमा। अनि त्यसपछि त ओहो, यो त केही अनौठो कुरा रहेछ त यहाँ, एकछिनलाई भए पनि मैले फिल त गरेँ नि। अब यसलाई चाहिँ निरन्तर फलो गर्नुपर्छ। मलाई 10 दिनको विपसना आयोजना हुन्छ भन्ने थाहा थियो। अनि मैले तत्कालै 10 दिनको यहाँ त्यो शिविरबाट फर्केपछि 10 दिनको विपसनाको फारम भरेँ र यहाँ आएर 10 दिन ध्यान गरेँ। 10 दिनसम्म ध्यान गरिसकेपछि मलाई 10औँ दिनमा बाहिर निस्केपछि सबैसँग बोल्न मिल्थ्यो। अनि त्यो दिन उहाँहरूले साथीहरूले तपाईँको अनुभव कस्तो थियो भनेर सोध्ने क्रममा मैले के भनेको थिएँ भने, मेरो जीवनको बाटो आजदेखि परिवर्तन भयो। म अब बौद्ध दर्शनमा भर्ना भएर पढ्छु र यो विषयलाई अध्ययन पनि गर्छु र साधना पनि अगाडि बढाउँछु। मैले भने जस्तै गरेँ। एनजिओ 10औँ दिन भनेको मैत्रीको दिनमा, हजुर। अनि मैले त्यसै अनुसार आएर बौद्ध दर्शनमा जोइन गरेँ। म त्यो एनजिओ आइएनजिओमा जागिर जुन थियो त्यो मैले क्विट गरेँ। त्यसपछि म कहिल्यै त्यता फर्किनँ। मैले जे गरिरहेको छु त्यसपछि बुद्ध दर्शनै अध्ययन गरिरहेको छु। त्यो डिग्रीको कोर्स थियो त्यतिखेर मैले जोइन गरेको, त्यो पुरा गरेँ 2 वर्षमा। ध्यान गरिराख्ने भएको हुनाले यो मेमोरी पावर पनि एकदमै सार्प हुन्थ्यो मेरो, पढेपछि सबै सम्झिने। र त्यो कारणले पनि होला बुद्ध दर्शनको आचार्य तहमा मैले त्यो गोल्ड मेडल नै पाएँ। र त्यसपछि विद्याभारती जोइन गरेँ र त्यो 6 वर्ष लगाएर पुरा गरेँ।
र यो क्रममा रिसर्च गर्ने, आर्टिकलहरू लेख्ने, बुद्धिज्मका किताबहरू अनुवाद गर्ने। हजुर। अब एउटा ध्यान विधिमा विधावारिधि गर्नुभयो। विधावारिधिमा अब हजुरले यो ध्यान विधिको बारेमा के गर्नुभयो? हजुरको ठ्याक्कै टपिक चाहिँ के थियो? विपस्सना मेडिटेसन फर सोसल पिस बिल्डिङ। सोसल पिस बिल्डिङ। हजुर। अर्थात् विपस्सना व्यक्तिको आनन्दको लागि, शान्तिको लागि मात्रै होइन, मुक्तिको लागि मात्रै होइन, यो त समाजकै शान्तिको लागि हो, शान्ति स्थापनाको लागि। हजुर। त्यो समाजको लागि हो बुद्धले भन्नुभएको। बहुजन हिताय बहुजन सुखाय भन्नुभएको छ। र त्यो बहुजन हिताय बहुजन सुखाय भन्ने आस्पेक्ट चाहिँ अहिले एकदम छायामा परिरहेछ। त्यो कुरालाई एक्सप्लोर गरेको बुद्धले कसरी यो समाजकै लागि दिनुभएको थियो, तर अहिले इन्डिभिजुअलले मात्रै प्र्याक्टिस गर्ने। तर ऊ आफू एउटा व्यक्ति शान्त आनन्दित भयो भने पुग्यो, यसको लक्ष्य पुरा भयो भने जस्तो भइरहेछ अहिले। यो त सारा समाजलाई नै हामीले के अरे पिसफुल बनाउनलाई विपस्सना एप्लाई गर्न सकिन्छ भन्ने कुरा मैले एक्सप्लोर गरेको। अब यति भनिसकेपछि विपस्सना ध्यानको बारेमा बताइदिनुहोस्। हजुर। विपस्सना ध्यान विपस्सना भनेको भित्र हेर्नु होइन? हजुर। बी भनेको विशेष रूपले पस्सना हुन्छ। बी भनेको विशेष रूपले, पस्सना भनेको हेर्नु। भित्र हेर्नु होइन? भित्र हेर्नु मात्रै होइन। ओके। विशेष रूपले हेर्नु। विशेष रूप जे हेर्नु, भाव हेर्नु, स्पन्दन हेर्नु, के हेर्ने भन्ने कुरा म भन्छु है। त्यो मैले अघि पनि थोरै बताएँ। यो 4वटा स्मृति प्रस्थान छ। कायानुस्मृति प्रस्थान, वेदनानुस्मृति, चित्तानुस्मृति र धर्मानुस्मृति। यो 4वटा स्टेप छ विपस्सना ध्यानमा मुख्य गरी बुझ्नुपर्ने है। त्यो अब हामीले जस्तो चाहिँ पहिला सरल रूपले कसरी बुझौँ भने यो अन्तरयात्रा हो। आँखा चिम्म गरेर ध्यान गरिन्छ अक्सर होइन, अन्तरयात्रा हो। आँखा चिम्म गरेपछि त सबैतिर अँध्यारो हुन्छ नि। अब तपाईँले जाने ठाउँ कहाँ हो पनि एक्ज्याक्टली ठ्याक्कै थाहा छ त छैन। अँध्यारोमा कुनै थाहा नपाएको ठाउँतिर जाँदै हुनुहुन्छ। अब तपाईँलाई केही त एउटा लोकेसन अथवा केही म्याप त चाहियो नि। त गौडा होला, कहीँ चाहिँ घुम्टिया होला, कहीँ चाहिँ होइन पुल होला, कहीँ के नदीमा हेलिएरै तर्नुपर्ने होला। बाटो के हो त? त्यो स्टेप त हुनु पऱ्यो नि। हो, त्यो स्टेपहरू के हो त? पहिला चाहिँ कायानुपस्सना हो। कायालाई हेर्नु अन्त त्यो अन्तर्गत हामीले मुख्यतया हामीले श्वास प्रश्वासलाई अवलोकन गर्छौँ। श्वास आएको गएको कुरा कम्तीमा 3 दिन 4 दिनसम्म हामीले श्वासमै हेर्छौँ। निरन्तर श्वासलाई हेरिराख्ने अभ्यास एकदमै मोनोटोनस हुन्छ। सुरुमा मान्छेले दिक्क वाक्क प्याक्क भएर छोडेर जाउँ भन्ने हुन्छ। कसैलाई ज्वरो आउँछ, कसैलाई कम्मर दुख्छ, कसैलाई घुँडा दुख्छ, त्यो सही नसक्नुहुन्छ। तर त्यो के भएको भनेदेखि त्यो शरीरले आफ्नो स्वभाव छोड्न चाहँदैन। शरीर एकै ठाउँमा बसिराख्ने स्वभाव त छैन नि, चलिराख्ने यताउता गरिराख्ने स्वभाव छ नि। एकै ठाउँमा निरन्तर बसिराख्दाखेरि शरीरको एउटा ह्याबिट डेभलप भएको छ। हामीले विपस्सना मार्फत शरीरको ह्याबिट चाहिँ ब्रेक गर्ने हो। हजुर। शरीरलाई आफ्नो नियन्त्रणमा आफूले भनेअनुसार मलाई पनि याद छ 3-4 दिनमा मैले पनि 10 दिनको विपस्सना गर्दा यो घुँडा दुखेर तेस्रो कि चौथो दिनमा त म खोच्याउँदै नै हिँड्नु परेको थियो। मलाई ज्वरो आएको थियो। आएको थियो। हजुर। अनि त्यो हामीले पहिला शरीरको ह्याबिटलाई ब्रेक गर्छौँ र अर्को चाहिँ चित्तको मनको ह्याबिटलाई पनि ब्रेक गर्छौँ। मनको ह्याबिट के हुन्छ भने कि त विगतका कुरा सम्झिराख्ने, कि त भविष्यको प्लानिङ गरिराख्ने। वर्तमान अवस्थामा तपाईँ त्यहाँ हुनुहुन्छ, म यहाँ बसिरहेको छु। हाम्रो गुरुगाईजीले त्यो खिचिराख्नु भएको छ। यतिखेर हामीलाई यही मुमेन्टमा छौँ त हामी त कहीँ न कहीँ त उडेका छौँ। कि त तपाईँले यो नेक्स्ट प्रश्न के गर्ने भनेर सोचिराख्नु भएको होला होइन। म पनि तपाईँले सोधेको प्रश्नको बारेमा अहिले इमेजिन गरिराखेको होला होइन। अनेक कुराहरू हुन्छ। हाम्रो दिमाग यति ट्रिकी छ होइन। त्यो हामी अहिले यहीँ जस्ताको के अरे स्थिर रहन, वर्तमान अवस्थामा रहन सक्दैनौँ होइन। हो, त्यो वर्तमान अवस्थामा रहने अभ्यास डेभलप गर्नलाई श्वासमा हामीले हेरिराखेको। श्वासमा हेरिराख्ने अर्थात् के त भने श्वास आएको गएको यो चाहिँ वर्तमानमा छ क्या। हाम्रो शरीर पनि वर्तमानमा छ। शरीर त अहिले यहीँ छ नि त, शरीर कहीँ गएको छैन है। तर यो श्वास पनि अहिले यहीँ नै छ क्या। तर एउटा माइन्ड हो, त्यो चाहिँ के छ त बाहिर दौडिरहेको छ होइन। यहाँ हुँदा पनि मेबी तपाईँले कतिखेर घर सम्झिनुहुन्छ, कतिखेर मैले चाहिँ हाम्रो डेरा सम्झिराखेँ होला, के होला, जाडो भयो भने होला के हो। यो चित्तलाई
वर्तमान क्षणमा कसरी ल्याउने त भन्दा श्वाससँग कनेक्ट गरेर चले बातम चलम चित्तम निश्चलै निश्चलम मतम भन्छ है। त्यो भने के भने जति जति श्वाससँग मनलाई कनेक्ट गर्नुहुन्छ तपाईँ त्यति त्यति निश्चल हुँदै जान्छ मन। ठिक, श्वाससँग कनेक्ट भएपछि हजुर निश्चल हुन्छ, वर्तमान अवस्थामा रहन्छ। किनभने श्वास त वर्तमान अवस्थामा छ नि त। श्वासलाई त्यो वर्तमान अवस्थामा रहेको चिजसँग कनेक्ट गरेपछि यो पनि बाध्य भएर मन पनि बाध्य भएर वर्तमान अवस्थामा त्यो बाँधिन्छ कि हो। त्यो अभ्यास चाहिँ त्यो कायानुपसेना हो। र त्यसपछि हामी वेदनानुपसेना दोस्रो स्टेप आउँछ। त्यो दोस्रो स्टेपमा के छ भनेदेखि हाम्रो शरीरमा राग द्वेष मोहका कारणले विभिन्न खालका सेन्सेसनहरू पैदा हुन्छन्। रिस उठ्दा बित्तिकै अनुहारमा चाहिँ एउटा एक खालको रातोपना आउँछ, एउटा तातोपना आउँछ, रगत उम्लन्छ भन्छ नि, ठुलै रिस उठ्दा है। मान्छे शरीरमा त्यसको प्रतिक्रिया हुन्छ। हाम्रो मनमा जस्ता भाव आउँछन्, राग आउँदा त्यो अनुसारका को संवेदना आउँछ, द्वेष आउँदा त्यो अनुसारको संवेदना आउँछ है। हो ती संवेदना आएको बेलामा मेरो शरीरमा यस्तो संवेदना आएको छ भनेर जान्ने, जस्ट जान्ने, फेरि त्यसलाई फलो गर्ने होइन। तपाईँले त्यो सेन्सेसनलाई फलो गर्दै जानुभयो भने त्यो फेरि त्यसले संस्कार बनाइहाल्नुहुन्छ तपाईँले है। जस्ट जान्ने। बुद्धले के हुनुहुन्छ भने दुःख छ, तर जुन दिन दुःख छ भनेर तिमीले बुझ्छौ त्यो दिन दुःखबाट मुक्त पनि हुन्छ। तपाईँ जान्नु ठुलो कुरा कि जानेर प्रतिक्रिया नगर्नु है। छनु त छ, जीवनै दुःख हो भनेर जान्नु नै ठुलो कुरो हो। जीवनै दुःख हो भनेर त्यो प्रति दुःख हो भनेर दुःखी हुनुभयो भने तपाईँ फेरि प्रतिक्रिया गर्नुभयो, तपाईँ संस्कार बनाउनु भयो है। यस्तै छ त। यो एज इट इज बुझ्नु चाहिँ के हो त, बुझ्नु नै ज्ञान हो कि। द्याट्स इट भनेर ठ्याक्क तपाईँ चाहिँ कुनै प्रतिक्रिया नगरी यो केही कुरा मिस्टेरियस भइरहेछ यो सृष्टिमा, यसलाई द्याट्स द वे इट इज भन्ने कुरा यो मिस्टेरियस हो, यस्तै छ भनेर तपाईँ त्यो प्रतिक्रियातिर माइन्डलाई लग्नुबाट स्टप गराउन सक्नुभयो भने त्यो मुभमेन्ट अवेकनिङको मुभमेन्ट हो। र हाम्रो माइन्ड त्यसरी स्थिर हुन सक्दैन। हामीले हाम्रो माइन्डको ह्याबिट ब्रेक गर्ने यही नै साधना हो। साधना अर्थात् प्र्याक्टिस। त्यो प्र्याक्टिस गर्दा गर्दै हामी नयाँ ह्याबिट डेभलप गर्छौँ। अहिले त मन कि त विगतमा कि त भविष्यमा जाने नेचरको छ र हामीले त्यो ह्याबिट ब्रेक गरेर वर्तमान अवस्थामा अहिले नै हामीले धुन्धान ठुलो बिल्डिङ चाहिएको छैन, कार चाहिएको छैन। अहिले त हामी त यहाँ आनन्दै इन्जोय गरेर बसेको हुन्थ्यो नि। त्यो नचाहेको कुरा पनि अहिले सोचेर हामी दुःखी हुनु किन परिरहेको छ र? जुन मुभमेन्टमा छौँ हामी त्यो मुभमेन्टमा हामी बस्न सक्यौँ भने हाम्रो अपार एनर्जी बच्छ। एनर्जी बच्छ है। अफकोर्स रोक्दा नै विचार हो, रोक्दा नभनौँ, विचारलाई अब्जर्भ गर्दा, साक्षी हुँदा। तपाईँले रोक्ने प्रयत्न गर्नु भने फेरि एनर्जी गयो होइन। फलो गर्नुभयो विचारलाई भने पनि एनर्जी गयो होइन। रोक्ने प्रयत्न गर्नुभयो भने नि एनर्जी गयो है। जस्ट त्यसलाई जानेर साक्षी रूपले यो यस्तै छ भनेर स्टप गर्नुभयो भने त्यो मुभमेन्ट चाहिँ अवेकनिङको मुभमेन्ट हो। त्यतिखेर अपार ऊर्जा स्थिर हुन्छ, बच्छ होइन। र त्यो ऊर्जाले नै तपाईँलाई के गर्छ भने तपाईँ खुसी हुन चाहनुहुन्छ भने मस्तीले गदगद हाँस्न सक्नुहुन्छ। त्यो किनभने एनर्जी जम्मा हुन्छ नि त। हाँस्नलाई त एनर्जी चाहियो नि होइन। त्यो एनर्जी कसरी जम्मा हुन्छ त, तपाईँको माइन्ड स्टप भएको छ नि। शरीर दुखेको बेलामा त हाँस्दाखेरि पनि पेट दुख्छ नि, कस्तो दुख्छ पेट। हाँस्यो आउँदा पुरा पेट दुख्छ। हजुर। अब त्यो त हामीले अहिले के को चर्चा गर्दैछौँ, वेदनाको होइन। र वेदना अघि पनि हामीले वेदनाको थोरै चर्चा गऱ्यौँ। त्यो पञ्चस्कन्धको कुरा गर्दा वेदना यदि प्लिजेन्ट सेन्सेसन आएको बेलामा अथवा अनप्लिजेन्ट सेन्सेसन आएको बेलामा त्यसलाई फलो गऱ्यौँ, तृष्णा जगायौँ भने हामी चाहिँ भव चक्रतिर अर्थात् संसार चक्रतिर फस्यौँ। त्यतिखेर प्रज्ञा जगायौँ अर्थात् यो यस्तो हो, द्याट्स इट भनेर ठ्याक्कै आफूलाई चाहिँ स्थिर गर्न सक्यौँ, साक्षी भएर हेर्न सक्यौँ, तटस्थ भएर हेर्न सक्यौँ भने त्यतिखेर हामीले के गर्न सक्यौँ, फेरि प्रज्ञा जगायौँ। हो, त्यो प्रज्ञा जगाउने अभ्यास अर्थात् धर्मचक्र चलायौँ हामी। बुद्धत्वको बाटोमा, ज्ञानको बाटोमा, अष्टाङ्गिक मार्गको बाटोमा, धर्मको बाटोमा गयौँ। हो, त्यतिखेर हामी चाहिँ हामीले अभ्यासलाई बलियो बनायौँ। अभ्यास लामो अभ्यास चाहिन्छ भने के भने यो अभ्यास चाहिँ ध्यानमा बसिराखेको बेला मात्रै होइन, हरेक क्षणमा माइन्डफुल हुने अर्थात् होसपूर्ण हुने, स्मृतिवान रहने अभ्यास नै के हो त, यो धर्मको अभ्यास हो। र यो चाहिँ विपस्सना 10 डेज जाने अथवा गएर पुरा हुँदैन, बिहान बेलुका 1-1 घन्टा ध्यान बसेर पुरा हुँदैन। यो त मुभमेन्ट टु मुभमेन्ट तपाईँ जहाँ हुँदा पनि होसपूर्ण
हुने र त्यो सेन्सेसन बडीमा कुनै पनि प्रकारको सेन्सेसन आउँदा बित्तिकै हामी त जो जस्तोसुकै मान्छेसँग बिहेभ गरिराख्नु पर्या हुन्छ नि। कसैले थोरै अपमान गर्यो, कसैले थोरै ठग्न खोज्यो भने त्यो मनभित्र आगो उठिहाल्छ होइन। हो त्यतिखेर त्यसलाई पनि समभावले समताभावले हेर्न सक्यौँ भनेदेखि अनि हाम्रो त्यो एनर्जी बस्ने होइन। हजुरको विद्यावारिधीको विषयले चाहिँ विपासनाले चाहिँ शान्ति स्थापनाको लागि सहयोग गर्छ भन्नुभयो। अरू ध्यान विधिहरू रोज्नु भएन। संसारमा धेरै ध्यान विधिहरू चर्चामा छन्, प्रचलित छन्। विशेष गरेर ओशोले चाहिँ डाइनामिक कुण्डलीहरू दिनुभयो, नो माइन्ड लगायतका ध्यान विधि दिनुभयो। ईशा फाउन्डेसनमा अहिले चाहिँ जगी वासुदेव सद्गुरुजीले चाहिँ अरू विभिन्न माइन्ड टेक्नोलोजी समथिङ के भनेर धेरै विधिहरू ल्याइरहनु भएको छ। विभिन्न गुरुहरूले त्यहाँ विधिहरू ल्याएका छन्। हजुरले यो विधिलाई नै शान्ति स्थापना गर्छ भनेर चुज गर्नुभयो। के छ त्यस्तो यो विधिमा? त्यस्तो यो विधि को बारेमा त ओशोले नै के भन्नुभएको छ भने संसारमा जति व्यक्ति विपसना विधिबाट मुक्त भए त्यति अरू कुनै पनि विधिबाट भएको छन् भनेर उहाँले नै भन्नुभएको छ। त्यो फ्रिक्वेन्टली भनेको सुनिन्छ है प्रवचनहरूमा। यो एक त यो विधि बुद्धबाट आएको हो। दोस्रो यो विधिमा चाहिँ स्टेप बाई स्टेप चरणबद्ध रूपले तपाईँले अभ्यास गर्नुभएको छ। तपाईँले त्यो 4वटा स्मृति प्रस्थान त थाहा छँदैछ। त्यो बाहेक पनि के छ भने सप्तबोध्यङ्ग तपाईँले याद छ त्यो कुरा? त्यो 7वटा बोधिका इन्लाइटेनमेन्टका 7वटा लेभल छन्। त्यो 7वटा लेभलको पनि कुरा गर्नुपर्छ। यसमा के छ भनेदेखि यसमा चाहिँ स्टेप बाई स्टेप चरणबद्ध रूपले कसरी माथिसम्म पुग्ने हो त, बोधिसम्म पुग्ने हो त, सम्बोधिसम्म पुग्ने हो त भन्ने त्यो कुरा चाहिँ बुद्धले डिटेलमा बताउनु भएको छ। यत्तिकै डिटेलमा बताएको अरू कुनै पनि ध्यान विधि छैन। जस्तो विज्ञान भैरव तन्त्रमा यदि 112वटा ध्यानका विधि छन् भनेर तपाईँले अघि भन्नुभयो नि, त्यहाँ त ध्यानका विधि चाहिँ कस्तो छ भने एउटा सूत्र एउटा विधि हो कि। एउटा सूत्रमा त सबै त्यो डिटेल आएन नि। भगवान बुद्धले त महास्मृति प्रस्थान सूत्रको एउटा बुक नै छ, किताब नै छैन। डिटेल बाणीहरू हो, उहाँकै प्रवचन हो। उहाँ विपसना कसरी गर्ने त भनेर सिकाउनु भएको त्यो सूत्रलाई के अरे उहाँको प्रवचनलाई किताबको रूपमा पब्लिस गरेको छ है, महास्मृति प्रस्थान सूत्र भनिन्छ त्यो। हजुर, र त्यस्तो एउटै ध्यानको एउटै किताब, विपसनाको एउटै विधि जस्तो 112वटा ध्यानका 112वटा किताब हुनुपर्थ्यो कि। तर त्यो एउटा सूत्रले त पुग्दैन। जस्तो पतञ्जलिले पनि तत्र प्रत्येकता तानता ध्यानम भन्नुभएको छ है। अथवा उहाँले के भन्नुहुन्छ भने धारणा गर्दा गर्दै जे वस्तुमा धारणा गरिराखेको छ त्यो धारणामा त्यो वस्तुबाट चित्त अन्त छरिएन भने, अन्त भागेन भने, निरन्तर फोकस्ड भइराख्यो भने तेलको धारा जस्तो चाहिँ पानी तप चुन्छ, तेलको धारा के हुन्छ, सरर बग्छ नि, निरन्तर बग्छ नि। हो त्यसै गरी एउटा प्रत्ययमा एकतानता निरन्तर रूपले चाहिँ चित्त लागिराख्यो, यताउता हल्लेन। जस्तो हावा नलागेको ठाउँमा दियो, यताउता हल्लिँदैन नि। हो त्यसरी तपाईँको विचार अन्त कतै हल्लिएन भने त्यही ध्यान हो भन्नु भएको छ। यतिले त पुगेन नि। र बुद्धले चाहिँ हामी सबैप्रति इमान्दारीपूर्वक ध्यानका विधि चाहिँ बताइदिनु भयो डिटेलमा। हजुर, अरू तन्त्रका ग्रन्थहरूमा अरू किताबहरूमा पनि ध्यानका विधिहरू त छन्, तर डिटेलमा बताएको देखिँदैन। कतिपय ठाउँमा त के पनि भनेको छैन, यथा हाटाको पेटकम भनेर यसलाई सुनको थोरै बताइदिने ध्यानको बारेमा। त्यसपछि यो विधि त गोप्य हो, यसलाई चाहिँ सुनको घैँटोलाई जस्तो लुकाएर राख्नु भनेको छ है। त्यो चाहिँ लुकाएर राख्नु भनेको सायद चाहिँ एकदमै भ्यालुएबल छ भनेर भनेको, एकदमै भ्यालुएबल छ भनेर भने। तर उनीहरूले नै हामीलाई नबताइदिएपछि हामीले कहाँबाट सिक्ने? विद्या त लोप भयो नि। हजुर, त्यसको महत्त्व बताउने नाममा विधा नै लोप भयो। त्यो चाहिँ राम्रो भयो। हुन्छ, विपासनाको बारेमा हामीले यति नै बुझौँ। अब म हजुरलाई अर्को अङ्कतिर अगाडि बढाउन चाहन्छु। पहिलो कुरो मैले के बुझेँ भने काठमाडौँ भ्याली र राजा, विशेष गरी शाह राजाहरू र त्योभन्दा अगाडिका चाहिँ लिच्छवीदेखि लिएर किराँतदेखि लिएरको आजसम्मको समयसम्म पनि विभिन्न राजाहरूले पनि मन्दिरमा बढी लगानी गरेको, हतियारमा भन्दा कल्चरमा बढी लगानी गरेको देखिन्छ। र राजाहरूले तान्त्रिकहरूको प्रयोगबाट नै राज्य एकीकरण गरेको र देशलाई पनि यो नेपाल भूमि भनेको तन्त्र भूमि हो, तान्त्रिक भूमि हो भनेर भनेको सुनिन्छ। यसको बारेमा छोटोमा बताइदिनुहोस् न।
नेपाल तन्त्र भूमि हो, नेपाल अध्यात्म भूमि हो भन्ने कुरामा म पनि विश्वस्त छु। किनभने के कारणले विश्वस्त छु, मैले 3-4वटा देश घुमेको छु है। म चाइना, त्यसपछि पाकिस्तान, इन्डिया र श्रीलङ्का, यति देशहरू घुम्दा मैले नेपालमा जतिका पिसफुल पिपलहरू अन्तर्गत पनि देख्दिनँ है। मान्छेहरू नै जति शान्त देखिन्छन् नि त्यति बाहिर कहीँ पनि छैन। त्यहाँ मैले देखेको आधारमा, मेरो अनुभवको आधारमा भन्नु पऱ्यो मैले होइन। म जुन परिवेशमा जन्मेँ, हुर्केँ, मेरो वरिपरि म जन्मदै म 2-3 वर्षको हुँदा नै हजुरबाको काखमा बसेर हजुरबाले श्लोकहरू, ग्रन्थका, उपनिषदका, गीताका श्लोकहरू सुनाउनुहुन्थ्यो मलाई। कतिपय कुराहरू त मलाई चाहिँ बारम्बार सुनाउँदा मलाई कण्ठस्थ पनि भएको थियो, अहिले पनि सम्झिन्छु म। त्यो संस्कार नै हाम्रोमा के छ त, एउटा अध्यात्मतिरको संस्कार छ कि। अनि त्यसपछि तीर्थ, व्रत, पूजा, जप हरेकको घरमा चाहिँ तुलसीको मठ हुन्छ, हरेकको घरमा गीता हुन्छ र पञ्चायन देवताको पूजा हुन्छ, पाठ गरिन्छ। र हामी सबै पूजाआजाको रूपमा होस् कि अथवा भक्तियोगको रूपमा होस् कि कर्मयोगको रूपमा होस् कि हाम्रो न्वारानदेखि अन्तिम संस्कारसम्म हामीले चाहिँ कुनै एउटा दिव्य चैतन्यका अंश हौँ र हामीले अन्ततः के गर्नु छ त, त्यही कुरा प्राप्त गर्नु छ, त्यसैमा मिल्नु छ भनेर हामी त्यसमा फोकस्ड भएका छन्। र यी सबै फेरि तन्त्रका पनि अंश हुने है। त्यो पूजाआजा यो सबै तन्त्रको अंश हो। हो भने जुन घरमा चाहिँ अगरबत्ती बाल्नु, घन्टी बजाउनु, शङ्ख ठोक्नु, हामी नजानेर जानेर जसरी गरिरहेको छौँ त्यो तन्त्र हो। तन्त्र अर्थात् टुल प्रयोग गर्नु के, कुनै पनि विधि, त्यो चाहिँ भौतिक विधिहरूलाई त तपाईँले शरीरलाई नै प्रयोग गर्ने, कुनै अरू साधनलाई प्रयोग गर्ने, प्रयोग गरेर तपाईँले चाहिँ साधना गर्नुहुन्छ भने साधनलाई प्रयोग गरेर साधना गर्नुहुन्छ भने त्यो चाहिँ तन्त्र। अलिकति तन्त्र भनेकै के हो बताइदिनुहोस् त राम्रोसँग। त्यो मैले कतै सुनेको थिएँ, तन्त्र भनेको यस्तो चिज हो जसले अध्यात्म र संसार, मेटलिस्टिक र स्पिरिचुअल दुवै चिज तपाईँलाई चाहिन्छ भने तन्त्रको बाटो तपाईँलाई चाहिन्छ, तपाईँ तन्त्रको बाटोमा जानुहोस्। त्यो तपाईँले कुनै ग्रन्थको श्लोकले नै ठ्याक्कै त्यही भन्छ, भोगश्च मोक्षश्च करस्थ एव। भोग र मोक्ष दुवै हातमै तपाईँलाई अहिले नै चाहिएको छ भने तपाईँले फलो गर्ने भनेको विद्या के हो त, तन्त्र हो। त्यो एउटा शास्त्रले भन्छ है। तर त्यहाँ भोग गर्ने भनेको के हो भनेदेखि त्यो भोगमा आसक्त भएर लिप्त भएर भोग गर्ने भनेको होइन। त्यसप्रति पनि अवेर भएर, जागरुक भएर, त्यसबाट माथि उठ्ने गरी त्यो जतिखेर तपाईँले केही भोगिराख्नु भएको छ, तपाईँ खाइराखेको पनि देख्न सकिन्छ कि। तपाईँले खानामा स्वाद पनि लिन सक्नुहुन्छ र खाइराखेको कुरामा स्वाद लिन पनि सक्नुहुन्छ कि। तपाईँले बुझ्नु उपनिषदमा के हुने छ भने द्वा सुपर्णा सयुजा समान वृक्षम परिसस्व जाते भन्ने एउटा श्लोक छ कि है। एउटा वृक्षमा 2वटा चरा छन्, एउटा चराले निरन्तर फलहरू खाएको खाइ छ, डुलेर रुखभरिका फलहरू खाएको खाइ गरेर एकछिन मुख नराखी खान्छ। र एउटा चरो चाहिँ त्यो उसले खाएको खाइ गरिराखेको आनन्दले हेरेर बसिरहेको छ। त हेरेरै आनन्द मानेछ कि। त्यो एउटा चरो फल खाएर आनन्द मान्छ, एउटा चरो चाहिँ हेरेर आनन्द मान्छ। हो त्यो हेरेर आनन्द मान्ने चाहिँ के हो त, तपाईँभित्र पनि त्यो एउटा चित्त छ, साक्षी चित्त हो। त्यो चरो तपाईँको सुसुप्त छ, त्यसलाई जगाउनु नै के हो त, साधना हो। त्यसलाई जगाउनु नै के हो त, तन्त्र हो। यदि त्यो जगाइयो भनेदेखि हामीले जे गर्दा पनि त्यो साक्षी चरा पनि जागेको छ भने, साक्षी चराले पनि होसपूर्ण रूपले हेरिरहेछ भने तपाईँ त्यतिखेर साधना गर्नुभयो। मैले सुनेको थिएँ कि राम शाह भन्ने जो राजा थिए, ती राजाका पनि वरिपरि 3 जना तान्त्रिक थिए अरे। एकजना सिद्ध लखन थापा भन्ने, एकजना उनकी आफ्नै श्रीमती र अर्को एकजना के लामिछाने भन्ने हुनुहुन्थ्यो अरे। र उनकी श्रीमती नै पछि गएर चाहिँ तान्त्रिक विधिबाटै पछि चाहिँ उनको श्रीमान रामशाह मरिसकेपछि सती गइन् र उनी नै पछि मनोकामना देवीको रूपमा चाहिँ अहिले मनोकामना मन्दिर जुन जहाँ छ तिनी नै प्रकट भएकी हुन् रे भन्ने सुने। पृथ्वीनारायण शाहकै जीवनमा पनि गोरखनाथले चाहिँ थुक के अरे दही दिएर दही खुट्टामा लागिसकेपछि गरेको प्रसङ्ग आउँछ। अन्य राजाहरूले पनि तान्त्रिक विधिबाट चाहिँ देवीसँग नै संवाद गरेको कुराहरू आउँछ हैन। यो शाहकालीन समयमा, मल्लकालीन समयमा तन्त्र चाहिँ एकदमै व्याप्त भएको देखिन्छ हैन। यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
त्यो जुन मिथिकल कुरा गर्नुभयो नि तपाईँले, त्यो किम्वदन्तीका अथवा चाहिँ प्रचलनमा आएका कुराहरू, ती कुराहरूको त यथार्थ यही नै हो भनेर यसै भन्न नसकिएला। तर तिनको अर्थ कहाँनिर छ भने, तिनको सार्थकता कहाँनिर छ भने प्रतीकात्मक रूपले तिनले केही कुराहरू सङ्केत गरिरहेको हुन्छ हामीलाई है। केही कुनै एउटा त्यस्तो शक्ति छ, त्यो शक्तिले के गर्छ त, हामीले चाहेको कुरा पुरा गर्दिन भूमिका खेला हुन्छ। जस्तो चाहिँ मेरो जीवनमा पनि केही कुरा त्यसरी लागु भएको छ है। मैले तपाईँलाई अघि नै भने, मैले यो विद्यावारिधि ध्यानमा गर्नुमा मलाई जीवनको रहस्य हामी को हौँ त भन्ने बुझ्नु थियो, जान्नु थियो भनेर, र त्यो कुरा मलाई 10 क्लासदेखि स्कुल लेभलदेखि नै त्यो मनमा थियो, महाभारत पढ्दादेखि नै भनेको थिएँ नि। त्यो मेरो मनमा निरन्तर त्यो विचार रहिरहेको हुँदा अस्तित्वले मलाई त्यो सहज रूपले पुरा पनि गर्थ्यो। मैले चाहिँ जब मेरो डिग्री सकियो बुद्ध दर्शनमा, त्यसपछि मैले पिएचडी गर्ने बेलामा मैले पिएचडीले फन्डिङ गरिदिने स्पोन्सरहरू पाएँ। मेरो दुईजना स्विजरल्यान्डको दुईजना साथीहरू हुनुहुन्छ, उनीहरूले मलाई 6 इयर्ससम्म निरन्तर फन्डिङ गरिदिनु भयो, स्कलरसिप दिनुभयो है। र त्यो कारणले मैले त्यो जब उनीहरूले, मैले नमागी नै उनीहरूले त्यो अफर गरे, त्यसपछि मैले के रियलाइज गरेँ भने, मनमा तपाईँले स्वच्छ मनले एकदम डिपली चाहेको कुरा छ भने त्यो अस्तित्वले त्यो कुरा पुरा गर्छ। जे कृष्णमूर्ति के हुनुहुन्छ भनेदेखि, डु वाट यु लभ एन्ड द होल एक्जिस्टेन्स विल टेक केयर अफ यु। र यो कुरा मैले आफ्नो जीवनमा बारम्बार अनुभूति गरेको छु। यो त बडा मिठो सूत्र भनिदिनु भयो। मैले अहिलेसम्म चाहिँ डु वाट यु लभ, लभ वाट यु डु भन्ने मात्र सुनेको थिएँ। त्यही त, त्यो त बडा राम्रो कुरा भयो कि डु वाट यु लभ एन्ड द एक्जिस्टेन्स विल टेक केयर अफ एभ्रिथिङ। त्यो भएपछि त तपाईँलाई प्यास भएको चिजमा समर्पण गर्नुभयो भने अस्तित्वले तपाईँको अरू सबै कुरा टेक केयर गर्छ। तपाईँ आफूले चाहेको चिज नै गर्दा राम्रो है। वन्डरफुल, सो वन्डरफुल। त्यो त मेरो जीवनको एउटा सूत्र नै भयो। त्यो जब कृष्णमूर्तिको प्रवचनमा मैले त्यो कुरा सुने, त्यसपछि त एक त मेरो पहिलादेखि नै त्यो स्वभाव थियो, र उहाँको वचनले के गर्यो भने त्यसमा प्रामाणिकता दियो क्या। ए हो त, मैले जे गरिरहेको छु त्यो त म सही बाटोमा रहेछु भन्ने कुरा म चाहिँ ढुक्क भएँ। त्यसपछि मलाई झन् आनन्द आयो आफूले मन लागेको कुरा गर्नुमा। अहिलेसम्म पनि म निरन्तर आफूले गरेको कुरा इन्जोय गर्ने कुरा गरिरहेको छु, र अस्तित्वले सबै कुरा पुऱ्याएको छ। अहिले यो कोभिडको बेला सुरु भएपछि मेरो पिएचडी त सकिसकेको थियो, कोभिड सुरु नहुँदै। यो कोभिडको बेला सुरु भएपछि जब गर्ने सबै कुराहरू म त यो विदेशीहरूलाई योग ध्यान सिकाउने गर्छु नि, तर विदेशीहरू त ठ्याक्कै आउन छोडे। तैपनि मेरो त्यो स्विस साथीहरूले मेरो फन्डिङ चाहिँ कन्टिन्यू गरिदिनु भएको छ। ठिक। हजुरले यो बिचमा धेरै आर्टिकलहरू पनि लेख्नु भएको छ, र केही किताबहरू अनुवाद पनि गर्नुभएको छ, लेख्नु पनि भएको छ होइन। रमण महर्षिको बारेमा हजुरले एउटा पुस्तकै लेख्नु भएको रहेछ। रमणको पुस्तक लेखिसकेको व्यक्तिलाई रमण जस्तो एउटा महापुरुषको बारेमा थोरै नसोधी कसरी अन्त गरौँ, रमणको बारेमा केही बताइदिनुहोस्। रमण महर्षिको अरुणाचलका यस्ता सन्त हुनुहुन्थ्यो जसको छेउमा बस्दा मात्रै धेरै प्रश्न लिएर गएका मान्छेहरूको पनि प्रश्नहरू समाधान हुन्थे, छेउमा बस्दा मात्रै। यो एउटा केही रहस्य कस्तो रहेछ भने हेर्नु, रमण महर्षिले बारम्बार आफ्नो प्रवचनमा भन्ने पनि गर्नुहुन्छ, तपाईँले संसारलाई सबभन्दा कल्याण गर्ने सबभन्दा ठुलो कुरा के हो भनेदेखि, यदि कल्याण गर्न चाहनुहुन्छ भने सबभन्दा ठुलो कल्याण के हो भने तपाईँ आफू जाग्नुहोस्। तपाईँ जाग्नु नै संसारको कल्याण हो। संसारको लागि त्यही सबभन्दा ठुलो कल्याण हो, र त्यो उहाँले आफूमा गरेर देखाउनु भयो। उहाँ ध्यानमा बस्दा अब उहाँको शरीरमा किरा लाग्दा, धमिरा लाग्दा, पिप आउँदा, केही कुरा उहाँको शरीरको बोध नै हुन्थेन, विधेय अवस्थामा पुग्नुहुन्थ्यो, देहभन्दा माथि आउट अफ बडी हुनुहुन्थ्यो है। उहाँ केवल साक्षी, यो त शरीरलाई भएको हो, मलाई कहाँ भएको छ र। पूर्ण अघि हामीले साक्षीको कुरा गऱ्यौँ नि, त्यो पूर्णतया त्यो साक्षीमा स्थिर रहन सक्दा चाहिँ त्यो शरीरबाट पनि माथि उठ्न सकिने रहेछ। र महर्षिको बारेमा मैले एउटा साह्रै सुन्दर प्रसङ्ग तपाईँलाई सुनाउँछु। एकपल्ट उहाँलाई भेट्न आउने कुनै भक्तले बजारमा उपलब्ध सबभन्दा मिठो मिठाईहरूको प्याकेट ल्याएर चढाउनु भयो। महर्षिले सबैलाई बाँड्न भन्नुभयो छेउको मान्छेलाई, र त्यो सबैलाई बाँड्ने क्रममा सबैलाई एक एकवटा दिइसकेपछि महर्षिलाई उसले 2टा दियो।
त्यसपछि महर्षिले त्यो दुईवटा तत्कालै त्यो भाँडामा फिर्ता राखिदिनु भएर म अब 7 दिनसम्म उपवास गर्छु भन्नुभयो। किन भगवान् हामीले के गल्ती गऱ्यौँ भनेर उनीहरूले सोधे। त्यसपछि उनीहरूले के भने मैले यत्रो वर्ष तिमीहरूलाई साँचो अध्यात्म के हो, साँचो साधना के हो भनेर सिकाउँदा सिकाउँदै तिमीले मलाई र अरूमा भेद गर्ने। मैले आफूलाई र अरूलाई भेद, आफू र अरूमा भेद देख्थिनँ। यही हो मेरो साधना र यो कुरा तिमीले असफल बनाइदियो। अहिले मलाई बुझेनौ, तिमीहरूले साधना बुझेनौ, ध्यान बुझेनौ। यति सानो कुरामा पनि विभेद गर्छौ भने ठुल्ठुलो कुरा तिमीहरूले के गर होला। एउटा मिठाईमा पनि विभेद गर्दैन। त्यो मुक्त पुरुषको लक्षण तपाईँले अघि सोध्नु भएको थियो नि, यही नै हो। उसले आफू र अरूमा फरक देख्दैन। हुन्छ त हजुरको अध्ययनका केही छिटा केही बाछिटाहरू हामीले प्राप्त गऱ्यौँ। धेरै प्रश्नहरू अझै चाहिँ का उत्तरहरू सुन्न मन थियो। समय घर्किसक्यो। यति बेला हामी चाहिँ यो रातको अहिले 5:30 भयो, तर अँधेरो भइसक्यो। हामी अहिले खप्तर बाबाको आश्रम, त्यहाँ उहाँको समाधि छ होइन, यहीमाथि उहाँको समाधिको अगाडि बसेर यसरी कुरा गरिरहेका छौँ। खप्तर बाबाको आश्रममा बसेर हजुरसँग यसरी बसेर यो कुराकानी गर्न पाएँ। हजुरका ज्ञान, हजुरका अध्ययनका कुराहरू सेयर गरिदिनु भयो। हजुरको यो ज्ञानको लागि आभारी छु। थ्याङ्क यू भेरी मच। अन्तमा मैले केही सोध्न बिर्सेको केही छ भने बताइदिनुहोस्। सोध्न बिर्सेको कुराहरू नेक्स्ट टाइम गरौँला। हुन्छ हुन्छ। थ्याङ्क यू भेरी मच फर बिङ विथ अस। अतुलजी यति जाडोमा पनि कामेर हामीलाई खिचेर बसिरहनु भएको छ। थ्याङ्क यू भेरी मच अतुलजी। हुन्छ त अन्तमा हजुरहरूलाई यो किताब देखाउँदै उहाँको पुस्तक एउटा हामीसँगै छ, रमण महर्षि जीवनी र शिक्षा। यो पुस्तक हजुरले लिन सक्नुहुन्छ। निकै राम्रो लाग्यो मलाई टपिकहरू हेर्दा। त्यो मलाई पिएचडी फन्डिङ गर्ने स्विस साथीहरूले नै यो किताब पनि छापिदिएको हो। मैले सबैलाई फ्री अफ कस्ट गिफ्ट गर्न पाइरहेको छु। ओके ल, हजुरलाई पनि चाहना छ भने उहाँसँग सम्पर्क गरेर लिन सक्नुहुन्छ। हुन्छ त हजुरको समयको लागि आभारी छौँ। थ्याङ्क यू भेरी मच। नमस्कार। The Secrets of Life with Subhas Agam.